तपाईहरुलाई सुन किन्नै आउँदैन। अहिले बजारमा एउटा ट्रेन्ड धेरै चलिरहेको छ, कम तौलमा ठूलो साइज। पहिलो नजरमा त यो निकै आकर्षक लाग्छ, ठूलो देखिन्छ र सस्तो जस्तो पनि लाग्छ, तर बिस्तारै समस्या देखिन थाल्छ। कसरी भने कम वेटमा मजबुती पनि कमै हुन्छ। यस्ता गहनाहरू सजिलैसँग बिग्रिन पनि सक्छ र लाउँदा लाउँदै चुटिएर हराउन पनि सक्छ। कम सुनमा ठूलो गहना बनाउँदाखेरि मेहनत पनि बढी लाग्छ र मेकिङ चार्ज पनि धेरै लाग्छ। जे देखिन्छ वास्तविक भ्यालु त्यो हुँदैन। प्राय यस्ता गहनाहरू गिफ्टको लागि लिइन्छ, हेर्दा धेरै दिए जस्तो हुन्छ तर भ्यालु कम हुन्छ। यसले गर्दा कहिलेकाहीँ अप्ठ्यारो स्थिति आउन सक्छ। यही कुरा चाहिँ हामीलाई धेरै ग्राहकले भनिसक्नु भएको छ। सुहाना ज्वेलर्समा हामी के भन्छौँ भने गहना बनाउँदा ठूलो मात्र देखिने होइन, टिक्ने पनि बनाउनु। तर तपाईहरुलाई त्यस्तै गहना मन पर्छ भने हामी बुझाएर बनाइदिन्छौँ। किन धेरै महँगो गहना पनि लकरमा थन्किन्छ। धेरैजना गहना किन्दा ठूलो, हेभी वा युनिक डिजाइन रोज्नुहुन्छ, किनकि त्यो बेला निकै राम्रो लाग्छ, तर केही समयपछि त्यही गहना लकरमै बस्न थाल्छ। किन? दैनिक लगाउन हेभी हुन्छ, आउटफिट म्याच गर्न गाह्रो हुन्छ, कम्फर्टेबल फिल हुँदैन, कहिलेकाहीँ धेरै देखावटी पनि लाग्न सक्छ। त्यसैले सबैभन्दा राम्रो गहना भनेको महँगो मात्र होइन, बारम्बार लगाउन मन लाग्ने गहना हो। हेर्दा राम्रो मात्र होइन, लगाउँदा पनि रमाइलो लाग्ने डिजाइन खोजिराख्नु भएको छ भने तपाईलाई थाहा छ, गहनाहरू तौल गर्ने मेसिन सरकारी रूपमा दर्ता र रिन्यू पनि गर्नुपर्छ। धेरैलाई लाग्छ वेट मेसिन किन्नु, प्रयोग गर, सक्यो, तर त्यस्तो होइन। यस्ता मेसिनहरू नापतौल विभागमा दर्ता गर्नुपर्छ र वर्षै पछि रिन्यू पनि गर्नुपर्छ। आज चाहिँ हाम्रो रिन्यू गर्ने पालो। रिन्यू गर्दा मेसिनको स्केल ठिक छ कि छैन चेक हुन्छ, वेट सही देखाइरहेको छ कि छैन नापिन्छ, अनि त्यसको सरकारी कर पनि तिर्नुपर्छ। किनकि यो कारोबारमा विश्वास सबैभन्दा ठूलो कुरो हो। सानो मिस्टेकले नै ग्राहकलाई ठूलो असर पर्न सक्छ। हामी चाहिँ सानो सानो कुराहरू पनि ख्याल गर्छौँ। गहना किन्नु अघि डिजाइन भन्दा पहिला यी 3 कुरा सोच्नु भएको छ। धेरैजना गहना किन्नु अघि डिजाइन मात्र हेर्नुहुन्छ, तर डिजाइन भन्दा पहिला यी 3 कुराहरू सोच्नु भयो भने पछि रिग्रेट कम हुन्छ। डेली वेयर हो कि ओकेजन युज हो, दैनिक लगाउने हो भने हल्का, कम्फर्टेबल र टिकाउ डिजाइन राम्रो हुन्छ। युजको लागि हो कि इन्भेस्टमेन्टको लागि हो, सबै गहना रिसेल सोचेर किन्नु हुँदैन। केही युज र मेमोरीका लागि पनि हुन्छ। रिपेयर र मेन्टेनेन्स सजिलो छ, धेरै डेलिकेट डिजाइनहरू पछि मेन्टेन गर्न गाह्रो हुन्छ। सुहाना ज्वेलर्समा हामी डिजाइन मात्र होइन, तपाईको युज अनुसार सजेस्ट गर्छौँ, किनकि राम्रो गहना भनेको हेर्दा मात्र होइन, लगाउँदा पनि सही फिल हुनुपर्छ। 8-10 लालमा डेली युज गर्ने मंगलसूत्रहरू खोजिराख्नु भएको छ। धेरैजनाहरू मंगलसूत्र किन्दाखेरि एउटै कुरा खोज्नुहुन्छ, डेली लाउन पनि मिलोस्, हल्का होस्, राम्रो होस् र आफ्नो बजेट भित्र पनि आओस्। ठ्याक्कै त्यस्तो गहना चाहिँ हाम्रोमा छ। हजुरहरूलाई मन पर्यो भनेदेखि हाम्रो सुहाना ज्वेलर्समा आउन सक्नुहुन्छ। सेम डिजाइन, सेम वेट, तर प्राइस किन फरक? यो कुरा कहिले सोच्नु भएको थियो? यो कुरा चाहिँ हामीलाई धेरैले सोध्नुहुन्छ। सस्तो देखिएको चोइस पछाडि महँगो हुन सक्छ। साँचो कुरा के हो भने गहना प्रोडक्ट मात्र होइन, सिस्टम हो। सबै पसलको काम गर्ने तरिका फरक हुन्छ। कतै गहनाको त्यति राम्रो फिनिसिङ हुँदैन, ज्याला जर्ती पारदर्शी हुँदैन र सिस्टम कन्फ्युज पार्ने खालको हुन्छ, र पछि समस्या आयो भने सपोर्ट पनि हुँदैन। अनि कतै जस्तै सुहाना ज्वेलर्समा प्रोपर फिनिसिङ हुन्छ, मेकिङ ट्रान्सपरेन्ट हुन्छ, आफ्टर सर्भिस सपोर्ट हुन्छ र एफोर्डेबल पनि हुन्छ। त्यसैले प्राइस फरक हुनु भनेको र्यान्डम होइन, सर्भिस र सिस्टम अनुसार हो। 1 तोला 75 लाल जम्मा यो ब्रासलेट चाहिँ ल हेर्नुहोस् त कति धेरै ठुलो साइजमा रेडी भएको छ। यो चाहिँ 24 क्यारेट सुनमै छ। लेन्थ चाहिँ 7.5 इन्चमा हामीले यो चाहिँ लेडिजले अर्डर गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई नि यो डिजाइन मनपर्छ भने हामीले अर्डर गर्नुहोस् है। जम्मा 16,500 को यो नौगेडी हेर्नुहोस् त। हजुरहरूले 15,000 को पनि उत्तिकै मन पराइदिनु भएको छ र 17,500 को पनि। यो चाहिँ 16,500 छ आजको रेटमा। 24 क्यारेट सुनमै हेर्नुहोस् न, रातो पोतेमा कस्तो राम्रो देख्छ। छोटोमा हजुरहरूले लामो मनपर्छ भने लामोमा पनि बनाउन मिल्छ र हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। जम्मा 16,500 को यो नौगेडी हेर्नुहोस् त। हजुरहरूले 15,000 को पनि उत्तिकै मन पराइदिनु भएको छ र 17,500 को पनि। यो चाहिँ 16,500 छ आजको रेटमा। 24 क्यारेट सुनमै हेर्नुहोस् न, रातो पोतेमा कस्तो राम्रो देख्छ। छोटोमा हजुरहरूले लामो मनपर्छ भने लामोमा पनि बनाउन मिल्छ र हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। 26,000 को 15 गेडी हजुरहरूले धेरै मन पराइदिनु भएको थियो र फेरि पनि हामीले रिस्टक गरेका छौँ, जुन चाहिँ हामीले अर्डरमै रेडी गरेका छौँ। यो चाहिँ रोयल ब्लू कलरको हाइड्रोमा छ। हजुरहरूले रोजी अनुसारको कलर अप्सन पाउनुहुन्छ पोतेमा चाहिँ। र यदि हजुरहरूलाई नि मन पर्यो भने हाम्रो ताप्लेजुङ 5 सिद्धदेवी ज्वेलर्समा सम्पर्क गर्न सक्नुहुन्छ। No choice.
त जस्तीले मलाई 1 औँला मेरा पोइले त नचाउन सकेका छैनन् मेरा सासूले त नचाउन सकेका छैनन् अहिलेसम्म हाम्रा सासू जिउँदैछन् त जस्तो च्याखुरी आएर मलाई 1 औँलामा नचाउनी सपनामा पनि नदेख तैँले सपना पनि नदेख विपनामा त परै छोडिदे सपना पनि नदेख तैँले